नेपालको राजनीतिक व्यवस्थाको इतिहासमा 81 उदायका शक्तिशाली जङ्गबहादुर राणाका 6 पुस्ता राजनजङ्ग राणा हुन्। राणा परिवारमा सरल मिलनसार जनताका प्रिय प्रतिनिधि राजनको आफ्नै वृत्तचित्र छ। उनी सुख सुविधा र सम्पन्नतामा हुर्किए, तर उनले समाजमा विपन्नताको व्यथा राम्रैसँग देखे। जीवनमा सुख दुःखलाई गहिरिएर हेरे। उनको जीवनमा उनका पितासँग उनले खासै खुसी साट्न भने पाएनन्। 12 वर्षको किशोर हुँदा 2038 सालमा पिता गुमाउन पुगे। आफू बिमारी भएर भारतमा उपचार गराइरहेका थिए। आफ्ना पितालाई दागबत्ती समेत दिन पाएनन्। अभयजङ्ग राणाका नाति पुष्पजङ्ग राणाका ज्येष्ठ पुत्र राजनले पिताको अभावमा पढाइ र परिवार पनि ख्याल गर्नु थियो। उमेर बढ्दै जाँदा घरको जिम्मेवारी पनि थपिँदै गयो। माता लता राणाको सहारा थिए उनी, अनुज र बहिनीका भरोसा थिए, अभिभावक थिए, गाउँ टोलका पनि प्रिय थिए। नपुग केही थिएन, तर नपुग्नेको व्यथा उनले राम्रैसँग बुझेका थिए। गाउँ टोलमा नहुने दुखी आमा बुबाका उनी राजा थिए। आफू हुने भए पनि नहुनेलाई स्वार्थभन्दा माथि उठेर साथ दिन्थे। आफ्नो लागि मात्र होइन, समाजको लागि पनि गर्नुपर्छ भन्ने जिजु बुबाको संस्कार राजनमा आएको थियो। भैरवा गाउँको स्थापनामा भूमिका, नारायण स्थान मन्दिरको लागि भूमिदान, तत्कालीन इन्द्रराज्य लक्ष्मी विद्यालयलाई भूमि सहयोग, यी सबै कल्याणका कार्य राजनका जिजु बुबा अभयजङ्ग राणाले गरेका थिए। राजन जिजु बुबाको कदमलाई पछ्याउँदैछन्। उनले पनि टिकापुरको भजनी र भैरवाको नारायण स्थान मन्दिरमा मूर्ति स्थापना गरेका छन्। सेवाका निम्ति क्रियाशील छन्। उनको सामाजिक यात्रा सर्भिस एभोभ सेल्फ जस्तो आदर्श वाक्यमा हिँडेको छ। भैरवामा 2026 साल वैशाख 27 गते राजनको जन्म भयो। उनका प्रिय अनुज साजनजङ्ग राणा र प्यारी बहिनी सम्झनाका साथमा बाल अवस्था बित्यो। दाजुभाइ अहिले पनि एक अर्काका सामिप्यमा छन्। बहिनी आफ्नो परिवारमा खुसी छिन्। राजनले कक्षा 1-7 तत्कालीन इन्द्रराज्य लक्ष्मी माध्यमिक विद्यालयमा पढे। मामाहरूका अति प्रिय भान्जा भएकाले मामाघर दाङमा कक्षा 8 र नेपालगञ्जमा 9 र 10 पढे। अगाडिका स्नातकसम्मको अध्ययन आफ्नै जन्मभूमि अवस्थित भैरवा बहुमुखी क्याम्पसबाट गरे। लगन गाँठो कस्न भने पुनः नेपालगञ्ज नै पुगे। शील स्वभावकी विनिता मल्लसँग 2055 सालमा परम्परागत विवाह सम्पन्न भयो। 2056 सालमा पुत्र साहिलको परिवारमा आगमन भयो। खुसियाली छायो। समय बित्दै गयो। 2070 साल श्रावण महिनामा ममतामय माता गुमाउनु पर्यो। त्यो क्षण उनका निम्ति शोकाकुल बन्यो। भित्रैबाट उनी दुखी बने। असल अभिभावक हुनुपर्ने थप जिम्मेवारी थपियो। समाजमा पनि परिवार जस्तै समाजका दाजुभाइ छोरा भतिजाका रूपमा उदाहरणीय छन् राजन। समाजले पनि असल सामाजिक अगुवाका रूपमा उनलाई चित्रण गर्दछ। सामाजिक कार्यमा कहिल्यै पछि परेनन्। क्षयरोग निवारण कार्यक्रममा लामो अनुभव सँगाले उनले जेसिआई सिद्धार्थ नेपालको अध्यक्ष बने। नारायण स्थान मन्दिरको व्यवस्थापन समितिमा रहेका छन्। निजी क्षेत्रको सङ्गठन सिद्धार्थ उद्योग वाणिज्य सङ्घ कार्य समितिमा 2 कार्यकाल सदस्य बनेर निजी क्षेत्रको सेवा गरे। राजनीतिमा पनि सक्रिय छन् उनी। सबै दलका प्रिय छन्। सिद्धार्थ नगरपालिकाको वार्ड अध्यक्ष निर्वाचित भई जनताको जनप्रतिनिधिका रूपमा क्रियाशील छन् राजन। पूजाआजा मठ मन्दिर उपवास व्रतमा आस्था राख्ने राजन आध्यात्मिक छन्, धार्मिक छन्, कोमल मनका छन्। अरूको पीडामा आँसु झारिहाल्ने स्वभावका छन्। स्वार्थभन्दा माथि उठेर सेवा गर्नु नै धर्म हो भन्ने मान्दछन् उनी। अरूको आँसु पुस्न तत्पर हुन्छन्। अरूको कल्याणमा नै आफ्नो मङ्गल देख्छन्।
त्यसैले बुद्धको धम्म चक्र जस्तै रोटरी चक्रमा आस्था राखेका छन्। 100 वर्ष अघि पाउल हेरिसले स्थापना गरेको रोटरीमा राजन प्रवेश गरे। भैरवा क्षेत्रको पहिलो रोटरी क्लब रोटरी क्लब अफ सिद्धार्थ नगरको सन् 2015 सदस्य बने। राजन अब रोटरियन राजन बने। चार्टर प्रेसिडेन्ट अर्जुन विक्रम शाहले स्थापना गरेको क्लबको यात्रामा नियमित लागिरहे। रोटरी अभियानको यात्रामा उनलाई सबैले साथ दिए। हरेक पूर्व अध्यक्षहरूको शुभकामना रह्यो उनलाई। रोटरी वर्ष 2016-17 सर्जेन्ट अफ आर्म सेकेन्डको जिम्मेवारी निभाए। वर्ष 2017-18 क्लबको द्वितीय उपाध्यक्ष बने। रोटरी वर्ष 2018-19 प्रथम उपाध्यक्षमा चयन भए। क्लबमा सक्रिय भूमिका निभाए। विभिन्न तालिम लिए। क्लबले दिएका हरेक जिम्मेवारी इमान्दारीपूर्वक पुरा गरे। रोटरी वर्ष 2019-20 प्रेसिडेन्ट नोमिनी बने र क्लबको अध्यक्ष हुने मार्ग सुनिश्चित गर्न सफल भए। सन् 2020-21 क्लबको प्रेसिडेन्ट इलेक्ट बन्दै रोटरी वर्ष 2021-22 निम्ति क्लबको नेतृत्व लिइरहेका छन्। उनको नेतृत्वलाई रोटरी डिस्ट्रिक्टले हौसला थपिरहेको छ। डिस्ट्रिक्ट अफिसरका बीच अति लोकप्रिय छन्। आज उनी प्रेसिडेन्ट रोटरी क्लब अफ लुम्बिनी सिद्धार्थ नगरबाट सम्बोधित भएका छन्। सर्भिस एभ सेल्फको नारालाई साकार पार्न हातेमालो गर्दैछन्। जीवन परिवर्तनका निम्ति सेवा, सर्भ टु चेन्ज लाइफ, यो भन्दै अघि बढिरहेका छन्। लाइफ टु सर्भ, सेवाका निम्ति बाँच्ने डिस्ट्रिक्ट नेताको सपनालाई विपनामा परिणत गर्दै अघि बढिरहेका छन्। रोटरी क्लब अफ लुम्बिनी सिद्धार्थ नगरलाई तालीको विशाल गुञ्जनले सम्मानित गराउँदै आफूलाई असल रोटरी अभियन्ताका रूपमा पहिचान गराउन लागि परिरहेका छन्। सलाम छ रोटरियन राजनलाई, बधाई छ सबै रोटरियनलाई।